सरकार नै पहिचानवादको पक्षमा लागेर देशभर जनता भट्काइरहेको केपी शर्मा ओलीको दाबी। उहिले प्याज काट्दा आँसु आउँथ्यो, अब किन्दै आँसु आउने स्थिति पुगेको रघुजी पन्तको भनाइ। नक्कली शरणार्थी प्रकरणको सुनवाई चलिरहँदा कामु प्रधान न्यायाधीश काठमाडौँ जिल्ला अदालतमा भैँसी राँगाको गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि नपाउने रवि लामिछानेको भनाइ। प्युठान गाउँपालिकाको अध्यक्षको छोराले कर्मचारीलाई हातपात गरे। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय फिर्ता नलिए कानुनी उपचार खोज्ने निर्वाचन आयोगको तयारी। नक्कली भुटान शरणार्थी प्रकरणमा रमण श्रेष्ठको जिकी ठगीको जाहेरी नै दर्ता हुन सक्दैन। परिस्थिति बन्यो भने आफूहरू सरकारमा जाने सिके राउतको भनाइ। साउन 1 गतेबाट स्वचालित प्रणाली मार्फत श्रम स्वीकृत पाइने। भक्तपुर क्याम्पसमा विवाद, नयाँ क्याम्पस चिपको कुर्सी र नेमप्लेट रुखमा। गौचरण बनेका 22 एयरपोर्टमा छिट्टै जहाज पुग्ने मन्त्री किरातीको दाबी। भारतीय विदेश मन्त्रीको स्पष्टीकरण, अखण्ड भारत नक्साबारेमा नेपाल र बङ्गलादेशले बुझिसकेको दाबी। फ्रान्समा 3 वर्ष मुनिका 5 जना बालबालिकामाथि चक्कु प्रहार, आक्रमणकारी पक्राउ। चलचित्र परस्त्रीको टेलर सार्वजनिक। बालेनलाई दीपकको कटाक्ष, भुइँको टिप्न नखोजौँ, भएकोलाई जोगाऊ। भारतमा हुने साफ च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा। नेपालको विकास मोडल बारेमा पनि पुनर्विचार गर्न आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ। शेयर लगानीकर्ताको सुरक्षाका लागि पूर्ण सहयोग हुने अर्थमन्त्री महतको दाबी। दुर्योधन पनि शासनमा लुप्त थियो तर स्वाभिमान रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ। नागरिकता नपाउनुको पीडा आफूलाई साँच्चै नै थाहा भएको रवि लामिछानेको स्पष्टीकरण। समाजवादको यात्रा तयार गर्ने कार्यक्रम बजेटमा समावेश नभएको सांसद पृथ्वी सुब्बा गुरुङको गुनासो। सांसदको नियम आपत्तिपछि विनोद चौधरीले प्रयोग गरेको खान हट्यो रेकर्डबाट। युवा पुस्तामा ऐतिहासिक क्रान्ति चेतनाको कमी देखिएको बाबुराम भट्टराईको चिन्ता। प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराध बढेको रेखा शर्माको भनाइ। बालेनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। कोशी प्रदेशमा एमाले उपनेतालाई मोसो, उपसभामुख दनुवारमाथि दुर्व्यवहार। काठमाडौँमा दादुराको प्रकोप, 50 बढीमा संक्रमण। नागरिकता माग्दै माइती घरमा प्रदर्शन। पपुलिस्टहरूले समाजको आवश्यकता नबुझ्ने शङ्कर पोखरेलको भनाइ। नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउने भारतलाई गगन थापाको जवाफ। तराईमा गर्मीले जनजीवन कष्टकर भएको भन्दै सरकारको ध्यानकर्षण। चलचित्र निर्फुलको प्रिमियरमा तामाङ पहिरनमा शीर्ष कलाकारहरू। र नेपालले एससीसी महिला T20 इमर्जिङ टिम्स एसिया कप खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 26 गते शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पहिचानवादीलाई प्रोत्साहित गरी एमालेमाथि आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरेका एमाले समाहित भएका मुकुन्द नेउपाने सहितका नेता कार्यकर्तालाई स्वागत गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहिचानवादको नाममा एमालेमाथि देशभर नै हमला गरिरहेको बताउनु भएको छ। उहाँले कोशी प्रदेशमा सत्ता संरक्षित आपराधिक घटनाहरू भइरहेको दावी गर्नुभयो। उहाँले पहिचानवादीका नाममा सत्ता पक्ष नै मुठभेड गराउन लागि परेको भन्दै अब नेकपा एमाले प्रतिवादमा उत्रिने बताउनुभयो। उहाँले एमाले पहिचानका नामहरूमा भइरहेको आपराधिक क्रियाकलापको सामना गर्न नडराउने बताउनुभयो। अध्यक्ष ओलीले नेपाललाई जात जातिका नाममा दंगा फसाद गराउने षड्यन्त्र प्रधानमन्त्री पुष्पकमल दाहालले देशभर पहिचानको विष फैलाउने कोसिस गरे पनि सफल नबनेको बताउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले अहिलेको बजेटले निराशा ल्याएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यमा आर्थिक वर्ष 80-81 बजेटमाथि छलफल गर्ने क्रममा बोल्दै उहाँले बजेटले निराशा ल्याएको भन्दै व्यङ्ग व्यक्त गर्नु भएको छ। उहाँले अहिले प्याज किन्न पनि आँसु आउने बताउनु भएको छ। बजेट आएपछि त आशा उत्साह आउनुपर्ने हो नि। प्रत्येक दिन प्रत्येक मान्छेले उद्योगपतिले के भन्छ, व्यापारीले के भन्छ, अर्थशास्त्रीले के भन्छ भनेर पढिरहेको छु। सबैजना भन्छन् यो बजेटले निराशा ल्यायो। उहाँले भन्नुभयो हुँदा तोरीको तेल, आलु र प्याजको भाउ पनि बढ्यो। उहिले प्याज काट्दा आँसु आउँथ्यो, अब प्याज किन्दा आँसु आउने दिन आए। खाद्यान्नमा छुट नहुने भएकाले मुलुकमा चरम निराशा भएको उहाँको भनाइ छ।
नक्कली शरणार्थी प्रकरणको सुनाई चलिरहँदा कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की काठमाडौँ जिल्ला अदालतमा पुग्नु भएको छ। बिहिबार कार्की जिल्ला अदालत काठमाडौँको 5औं तलामा पुगेर न्यायाधीशसँग मिटिङ गर्नुभएको हो। अदालतको दैनिक प्रशासनिक विषयमा आवश्यक जानकारी र ब्रिफिङका लागि कार्की अदालत पुगेको बताइएको छ। कामु प्रधान न्यायाधीश अदालतबाट आउनु भएको छ। अदालतसँग सम्बन्धित ब्रिफिङ बैठकमा सहभागी हुनुभएको छ। बैठकमा न्यायाधीश न्यौपाने बाहेकका सबै न्यायाधीश सहभागी हुनुहुन्छ। अदालत स्रोतले भन्यो, शरणार्थी प्रकरणको सुनाई जारी रहेकाले न्यायाधीश प्रेमप्रसाद न्यौपाने भने मिटिङमा सहभागी हुनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा आफ्नो पार्टीका सांसदले केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी माग्नु भएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभाको छलफलबाट आफू लज्जित भएको बताउनुभयो। उहाँले प्रतिनिधि सभाको बैठकमा रागा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएमा गोबर बाहेक केही पनि नपाउने बताउनुभयो। उहाँले सो विषयमा गरेको गफप्रति आफू आत्मआलोचित भएको बताउनुभयो। सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति पनि आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने बताउनुभयो। प्युठानको झिमरुक गाउँपालिका कार्यालयभित्रै प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारीमाथि हातपात भएको छ। कर्मचारीमाथि गाउँपालिकाका अध्यक्ष पित्तबहादुर महतारा छेत्रीका छोराले हातपात र दुर्व्यवहार गरेकोमा विरोधमा कर्मचारीले सेवा रोकेर आन्दोलन गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत सहित हामीहरू कार्यालय बाहिर प्रतीक्षालयमा बस्यौं, भित्र गएको छैनौं, सूचना अधिकारी हरिप्रसाद पोखरेलले भन्नुभयो। गाउँपालिकाका अध्यक्ष र केही वडा अध्यक्षहरू कार्यालयभित्र रहेको जनाइएको थियो। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी नायकको परीक्षक सुवास खड्काले बुधबार बेलुका यसबारेमा प्रहरीलाई जानकारी आएको बताउनुभयो। घटनाबारेमा बुझ्दा अध्यक्षले हामी आफै मिलाउँछौं भन्नुभयो। उहाँले भन्नुभयो, समस्या समाधान गर्न पालिकामा छलफल भएको बुझिएको छ। गाउँपालिका अध्यक्षका छोरा समेत रहेका माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नेता मिलन महतारा छेत्रीले योजना भुक्तानीको विषयलाई लिएर प्रमुख प्रशासकीय अधिकृत सुवास रिजाललाई हातपात गरेको आरोप छ। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णय बारेमा शुक्रबार सर्वदलीय छलफल गर्ने भएको छ। संविधान विपरीत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयका सम्बन्धमा आयोगले संसदभित्र र बाहिरका सबै दलसँग छलफल गर्न लागेको हो। आयोगका आयुक्त रामप्रसाद भण्डारीले संविधानमा भएको व्यवस्था विपरीत गएर सरकारले आयोगलाई कार्यपालिका मातहत राख्ने ढङ्गबाट काम गरेकाले त्यसबारेमा सबै दलसँग परामर्श गर्न लागि जानकारी दिनुभयो। बजेट भाषण का क्रममा उहाँले अनुसूचीमा जिल्ला निर्वाचन कार्यालय र कपास विकास कम्पनी खारेज गर्नु भएको छ भन्नुले आयोगको संवैधानिक अस्तित्वलाई सरकारले नजरअन्दाज गरेको स्पष्ट गरेको टिप्पणी गर्नुभयो। उहाँले निरन्तर रूपमा क्रियाशील भइरहनु पर्ने निकाय खारेज गर्नु संविधान विपरीत भएकाले त्यसबारेमा आयोगले प्रधानमन्त्री र मन्त्रीसँग पनि भेट्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगीको जाहेरी नै दर्ता हुन नसक्ने बताउनु भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा प्रतिवादीको तर्फबाट बहस गर्दै श्रेष्ठले एउटा देशको नागरिक अर्को देशको नागरिक बनाउनै नमिल्ने हुनाले ठगीको जाहेरी दर्ता हुन नसक्ने बताउनुभयो। बिहिबार प्रतिवादी सानो भण्डारीका तर्फबाट बहस गर्दै श्रेष्ठले भन्नुभयो, गजेन्द्र बुढाथोकीको जाहेरीको 4औं पेजमा भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने विषय उल्लेख छ। एउटा देशको नागरिक अर्को देशको नागरिक बनाउनै नमिल्ने हुनाले ठगीको जाहेरी नै दर्ता हुन नसक्ने बताउनुभयो। नेपालीलाई भुटानी बनाउने कानून व्यवस्था नभएको जिकिर गर्दै उहाँले भन्नुभयो, गैर कानूनी उद्देश्यका लागि रकम लेनदेन भएकाले जाहेरी दर्ता हुन सक्ने अवस्था छैन। जुन जाहेरी दर्ता हुनु कानूनको व्यवस्था नभएको अवस्थामा जाहेरी दर्ता नै हुन सक्दैन। उहाँले गजेन्द्र विरुद्ध दाङ जिल्ला अदालतमा मुद्दा रहेको र फरार अवस्थामा रहेको पनि बताउनुभयो। यो मुद्दाको स्रोत नै दूषित रहेको र एकैजनालाई पटक पटक बयान लिन मिल्छ र श्रीमान भन्दै पनि प्रश्न गर्नुभयो। यस्तै उहाँले प्रतिवादी बालकृष्ण खाँड र टङ्क कुमार गुरुङको पक्षमा पनि बहस गर्ने बताउनु भएको छ। टङ्कको पक्षमा बहस गर्दा उहाँले टङ्क विशुद्ध होटेल सञ्चालक रहेको जिकिर गर्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष सिकेर राउतले परिस्थिति बनेमा आफूहरू सरकारमा सहभागी हुने बताउनु भएको छ। बिहिबार संक्षिप्त कुरा गर्दै राउतले पछिल्लो समय प्रधानमन्त्रीसँग सरकारमा सहभागिताका विषयमा कुराकानी हुन नपाएको बताउनुभयो। यद्यपि परिस्थिति बनेमा र मन्त्रालय खाली भएमा सरकारमा सहभागी हुने ढोका खुल्ने बताउनु भएको छ। प्रधानमन्त्रीको भारत भ्रमण र बजेटका कारण पनि कुरा हुन पाएको छैन। उहाँले भन्नुभयो, परिस्थिति बन्यो र भने जस्तो भयो, मन्त्रालय खाली भयो भने त्यसमा ढोका खुला हुन्छ। 10 पुसमा प्रधानमन्त्री नियुक्ति भएका प्रधानमन्त्री
पुष्पकमल दाहाल प्रचण्डले पहिलोपटक मन्त्रीपरिषद विस्तार गर्दा जनमत पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्री दिनुभएको थियो, तर रोजेको मन्त्रालय नपाएको भन्दै राजीनामा दिनुभएको थियो। आउँदो साउन 1 गतेबाट स्वचालित प्रणाली मार्फत पूर्व र अन्तिम श्रम स्वीकृति प्रदान हुने भएको छ। म्यानपावरले आफ्नै कम्पनीमा बसेर वैदेशिक रोजगारमा जाने श्रमिकको सूचना अनलाइन सिस्टममा राख्न सक्ने सूचना राखेपछि स्वतः श्रम स्वीकृति प्रदान हुने व्यवस्था गर्ने निर्णय भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिनुभएको हो। सो व्यवस्था कार्यान्वयनमा आएपछि पूर्व र अन्तिम श्रम स्वीकृतिका लागि फाइल बोकेर म्यानपावर कम्पनीहरू श्रम तथा रोजगार कार्यालयमा धाउनु पर्दैन। मन्त्रालयले अहिलेको अनलाइन प्रणालीलाई परिमार्जन गर्दै पूर्व र अन्तिम श्रम स्वीकृति सम्बन्धी सबै काम स्वचालित गर्ने प्रणालीबाट हुने व्यवस्था गरेको छ। तर म्यानपावर कम्पनीले झुटा विवरण राखेको ठहरिएमा भने कम्पनी खारेजसम्मको सजाय हुने मन्त्रालयले जनाएको छ। त्रिविका क्याम्पसमा नियुक्ति विवादको घटना नयाँ होइन, तर भक्तपुरमा क्याम्पसमा नयाँ क्याम्पस प्रमुख नियुक्ति भने विवाद जेलिँदै गएको छ। भक्तपुर क्याम्पसका क्याम्पस प्रमुख डाक्टर कृष्णप्रसाद पोखरेलले गत चैत 30 गते अनिवार्य अवकाश पाउनु भएको थियो। तत्कालीन क्याम्पस प्रमुख अनिवार्य अवकाश पश्चात त्रिवीले तत्काल नयाँ क्याम्पस प्रमुख नियुक्ति गर्न सकेन। त्यसपछि त्रिवीले वरिष्ठताको आधार भन्दै सहायक क्याम्पस प्रमुख सुदर्शन साकेलाई निमित्त क्याम्पस प्रमुख वैशाख 3 गते नियुक्ति गरेको थियो। त्रिवी कार्यकारी परिषदले सहप्राध्यापक साकेलाई निमित्त प्रमुखको हैसियतमा जिम्मेवारी दिएको करिब 1.5 महिनामा जेठ 16 गते अर्की सहप्राध्यापक कविता लुइटेल भट्टराईलाई क्याम्पस प्रमुख नियुक्ति गर्ने निर्णय गर्यो। सही निर्णय अनुसार आइतबार उहाँ नियुक्ति भएपछि क्याम्पस पुग्नुभयो। उहाँ अकस्मात प्रमुख बनेर आइपुगेको सुईको समेत पाएनन्। निमित्त क्याम्पस प्रमुख सुदर्शन साकेले उहाँलाई त्यसबेलासम्म न त्रिवी कार्यकारी परिषदले जानकारी नै दियो न क्याम्पस प्रशासनले नै। निमित्त क्याम्पस प्रमुख साके काम गरिरहेको बेलामा नवनियुक्त क्याम्पस प्रमुख सहायक प्राध्यापक कविता लुइटेल भट्टराई ठूलो समूहमा क्याम्पस पुग्नु भएको थियो। निमित्त क्याम्पस प्रमुख साके भन्नुहुन्छ उहाँहरू ठूलो समूहमा आउनुभयो। त्यसपछि क्याम्पस प्रमुखको नियुक्ति पत्र टेबलमा राखेर खादामाला अबिर लगाउने काम हुँदै थियो। मैले बुझिहालेँ, केही नभनी मेरो आफ्ना सामानहरू समेटेर क्याम्पसको कागजातहरू प्रशासन प्रमुखलाई बुझाएर निस्किएँ। साकेको गुनासो छ, नयाँ क्याम्पस चिफले आफू नियुक्ति भएको सूचनासम्म आफूलाई नदिएको उहाँको गुनासो रहेको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले गाउँचरणमा परिणत भएका एयरपोर्टहरू छिटै सञ्चालन हुने बताउनु भएको छ। विभिन्न कार्यक्रममा खोटाङमा पुग्नुभएका किरातीले जिल्ला समन्वय समिति खोटाङद्वारा बिहिबार बिहान आयोजित कार्यक्रममा जहाज अभावका कारण देशभरका 22 वटा एयरपोर्ट गाउँचरणमा परिणत भएका र ती एयरपोर्टहरू छिटै जहाज खरिद गरेर सञ्चालन गर्ने बताउनु भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले अखण्ड भारत नक्साका विषयमा दुई छिमेकी मुलुक र नेपाल बङ्गलादेशमा यस विवाद नरहेको बताउनु भएको छ। भारतको नवनिर्मित संसदमा राखिएको भित्ति नक्सामा नेपाल बङ्गलादेश र पाकिस्तानका केही भूमि समेत समेटिएको भन्दै विरोध भइरहेका बेलामा भारतीय विदेश मन्त्री जयशंकरले यस विषयमा नेपाल र बङ्गलादेशलाई स्पष्ट पारिसकेको बताउनु भएको हो। छिमेकी मुलुकहरूले यो विषयमा बुझिसक्नु भएको छ भन्ने मलाई लागेको छ। यसमा कुनै ठूलो कुरा छैन। सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिने क्रममा जयशंकरले भन्नुभयो, मलाई जानकारी भएसम्म उहाँहरूले यो विषयलाई बुझिसक्नु भएको छ। पाकिस्तानको विषय भने फरक छ। यसमा उहाँले यस मामलामा पाकिस्तानले बुझ्नेछ भन्ने आशा समेत नभएको बताउनुभयो। पाकिस्तानसँग हाम्रो विषय स्पष्ट छ। यो खाली सरकारको मात्रै होइन, पुरै देश र संसदको स्ट्यान्ड हो। यसमा परिवर्तन गर्नेको केही सम्भावना छैन। बिहिबार दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारको नेतृत्व गरेको 9 वर्ष पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्री जयशंकरले उक्त अभिव्यक्ति दिनुभएको हो। फ्रान्समा 3 वर्ष मुनिका 5 जना बालबालिकामाथि चक्कु प्रहार भएको छ। फ्रान्सेली आल्प्सको एन्नेसी शहरमा 1 जना वयस्क सहित 6 जना बालबालिकामाथि चक्कु प्रहार भएको हो। बिहिबार बिहान शहरको ताल नजिकै उद्यानमा चक्कु बोकेर हिँडेका एक व्यक्तिले 1 जना वयस्क र 3 वर्ष उमेर समूहका बालबालिकामाथि अन्धाधुन्द आक्रमण गरेर घाइते बनाएको एक स्थानीय अधिकृतलाई उद्धृत गर्दै समाचार संस्था एपिएफले जनाएको छ। प्रहरीले आक्रमणकारीलाई पक्राउ गरेको छ र उनी फ्रान्समा शरण चाहने सिरियाली नागरिक भएको बताइएको छ। घाइते भएका मध्ये 3को अवस्था गम्भीर रहेको छ। आक्रमणको खबर सार्वजनिक भएपछि राष्ट्रिय संसदमा संसद सदस्यहरू 1 मिनेट मौन धारण गरेका थिए। राष्ट्रपति इमानुएल म्याक्रोनले आक्रमणको निन्दा गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
फिल्म परिस्त्रीको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार राजधानीमा कार्यक्रमका बीच ट्रेलर सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरमा यौन अपराध, प्रेम र धोका देखाउन खोजिएको छ। चपली हाइटपछि यौन मनोविज्ञानमा आधारित भएर फिल्म निर्माणको ट्रेन्ड नै सुरु भएको थियो। चपली हाइटकै निर्देशक दिपेन्द्र के खनालले फिल्म परिस्थिति मार्फत फेरि एकपटक यौन मनोविज्ञानको कथा पस्केका छन्। कार्यक्रममा फिल्मका लेखक समेत रहेका दिपेन्द्रले समाजमा दैनिक घटेका घटनालाई फिल्म मार्फत पस्केको बताए। हामीले अहिले दैनिक श्रीमान श्रीमतीको झगडा, डिभोर्स लगायतका विषयहरू मिडियामा समाचारमा देख्न सक्छौं। दिपेन्द्रले थपे, त्यही विषयलाई मैले फिल्ममा पस्केको छु। ट्रेलरमा अभिनेत्री शिल्पा मास्के रेडियो कार्यक्रम चलाउँछिन्। उनलाई श्रीमान कोशिश छेत्रीले सधैँ शंका गर्छन्। एक दिन जिम खानामा उनको भेट गौरव विष्टसँग हुन्छ। बिस्तारै उनीहरू एक आपसमा नजिक हुन्छन् र शारीरिक सम्बन्ध स्थापित हुन्छ। उता कोशिशको पनि परिस्थितिसँग अनैतिक सम्बन्ध हुन्छ। अनैतिक सम्बन्धका कारण सिर्जित हिंसात्मक घटनालाई ट्रेलरमा प्रस्तुत गर्न खोजिएको छ। अहिले एकाएक ग्रेट नेपालको चर्चा गरमाएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहले कार्यकक्षमा सुगौली सन्धि हुनु अगाडि नक्सा झुन्डाएपछि सामाजिक सञ्जालका भित्ता समेत ग्रेटर नेपालको नक्साले रंगिएको छ। ग्रेटर नेपालको नक्सा शेयर गर्दै छक्का पन्जाब फेम अभिनेता दीपक राजगिरीले बालेन र अन्य नेतालाई कटाक्ष गरेका छन्। समसामयिक मुद्दाको चासो राख्ने उनी लेख्छन्, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति छ। यति ठुलो भयो भने के गर्ने होलान्। भुइँको टिप्न नखोजौं, भएकालाई जोगाउँ। समय र सन्दर्भ हेर्दा गिरीको यो कटाक्ष बालेनतर्फ सोझिएको देखिन्छ। उनले नामै नखुलाए पनि यो अभिव्यक्ति उता सोझै बुझ्न सकिन्छ। तर छक्का पन्जाब फेम निर्माता अभिनेता निर्मल शर्मा भने ग्रेटर नेपालको नक्सा झुन्डाउने मेयर शाहको पक्षमा उभिएका छन्। उनी लेख्छन्, नेताहरूमा कमसेकम काठमाडौँका मेयर बालेन शाह जतिको बोल्ड, निष्ठावान, निडर, दूरदर्शी, देशप्रेम अनि परिणाममुखी क्षमता चाहिँ भइदियो हुने नि। फिल्म निर्देशक मनोज पण्डितले 18 वर्ष अगाडिको आफ्नो बहुचर्चित डकुमेन्ट्री फिल्म ग्रेटर नेपालको दोस्रो अध्याय ग्रेटर नेपाल अस्तित्वको सङ्घर्षले ल्याउने घोषणा गरिसकेका छन्। भारतमा हुने साफ च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बोटो एनएसएले च्याम्पियनसिपका लागि 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। नेपाली टोलीको गोलकिपरमा किरण सेमजोङ, दीप कार्की र विशाल श्रेष्ठ रहेका छन्। यस्तै डिफेन्डरमा विमल पाण्डे, सुनिल श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, निशान्त खड्का, रोहित चन्द र सीमान्त थापा रहेका छन्। मिडफिल्डरमा पूजन उपरकोटी, एरिक विष्ट, नवीन लामा, मणिकुमार लामा, लकिन लिम्बू र आभास लामिछाने रहेका छन्। साफ च्याम्पियनसिपका लागि नेपालले समूहमा कुवेत, भारत र पाकिस्तानसँग खेल खेल्नेछ। नेपालले 21 जुनमा कुवेत, जुन 24 मा भारतसँग र अन्तिम खेल जुन 27 मा पाकिस्तानसँग खेल्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हाम्रो विकास मोडल बारेमा पनि पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। बुटोलमा लुम्बिनी केबल कारको बिहिबार दिउँसो उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। हामीले अहिलेसम्म चाल्दै आएको हाम्रो विकास मोडालिटी बारेमा पनि पुनर्विचार गर्नु आवश्यक छ। हालसम्मका योजनाबद्ध विकासका प्रयास बारेमा भौतिक पूर्वाधार, निर्णय निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भए पनि तथापि उत्पादन र रोजगारको क्षेत्रमा भने हाम्रो प्रगति जनक छैन उहाँले भन्नुभयो। प्रधानमन्त्रीले सरकार इमान्दारितापूर्वक विकास र समृद्धिको यात्रामा अग्रसर भएको हुँदा विकास र समृद्धिको मुद्दामा राजनैतिक दलमा सहमति, सहकार्य र एकता कायम हुँदा र निजी क्षेत्रको साझेदारी र सहयोग रहँदा गुणात्मक सुधार असम्भव नभएको भन्ने दृष्टान्तका लागि आफ्नो दोस्रो प्रधानमन्त्रीकाल नै पर्याप्त रहेको धारणा व्यक्त गर्नुभयो। अर्थतन्त्रलाई चलायमान बनाउन र उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन रोकिएको घर जग्गा कारोबारलाई सुचारू गर्ने निर्णय पनि भएको उहाँले उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले लगानीको क्षेत्रमा धितोपत्र बोर्डको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। धितोपत्र बोर्डको 31औं वार्षिक उत्सवको अवसरमा मन्त्री डाक्टर महतले शेयर बजारमा लगानी र आय आर्जनका दृष्टिकोणले ठूलो आकर्षण रहेको बताउनुभयो। त्यसैले पनि बोर्डको जिम्मेवारी र दायित्व बढेको छ। उहाँले पुँजीगतका 56 लाख लगानीकर्ताहरूको सुनिश्चितता गर्नु बोर्डको दायित्व र जिम्मेवारी भएको बताउनुभयो। उक्त जिम्मेवारीलाई उच्च महत्त्वका साथ धितोपत्र बोर्डले काम गर्ने
हुनेछ र यसलाई अझै उचाइमा पुर्याउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। धितोपत्र बोर्डले नियमनको काम प्रभावकारी रूपमा गर्नुपर्ने भन्दै उहाँले शेयर बजारले अझै स्वच्छ, विस्तारित र लगानीकर्ताको सुरक्षा सुनिश्चितता गर्न तर्फबाट आफ्नो सहयोग पूर्ण रूपमा हुने बताउनुभयो। आगामी आर्थिक वर्षका लागि आय व्यय प्रस्तुत गर्दा शेयर बजारको विषयमा व्यवस्थाको उद्देश्य आम लगानीकर्ताहरूलाई आयकरको दायरामा ल्याउने होइन। यस विषयमा जुन हल्ला चल्यो त्यो गलत हो, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्ड जसरी पनि सत्ता लम्बाउने खेलमा लागेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा कमिटीका मनोनित सदस्यहरूलाई शपथ कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डलाई दुर्योधनसँग दाँच्दै प्रचण्ड पथ कुनै पनि उद्देश्य र गन्तव्य नभए पनि सत्ता जोगाउने योजनामा मात्रै रहेको बताउनुभयो। उहाँले प्रचण्डलाई सत्ता लोलुप र लेन्डुप दोर्जेसँग पनि तुलना गर्नुभयो। देशको माया नभएको कार्य र सत्ता लोलुपहरूलाई देशको माया र चिन्ता हुँदैन ओलीको भनाइ छ। गीताको पुस्तक लिएर हलो जोत्न गयो भने गोरुले थाहा पाउँदैन। किताब किन देखाएको भनेर ज्ञानगुण उसले ग्रहण गर्दैन। लौरो देखायो भने अलिकति छिटो हिँड्छ। उहाँले भन्नुभयो किनभने उसले लौरो बुझ्छ, गीता, वेद, बाइबल र कुरान बुझ्दैन। उहाँले देशको अवस्था भयावह भए पनि प्रचण्ड जानी बुझी शासन लम्बाउने बाहेक कुनै चिन्ता र चासोमा नरहेको बताउनुभयो। जसरी भए पनि सत्ता प्राप्त गर्ने, त्यसमा जसरी भए पनि लाग्ने, गेरु वस्त्र भिरेर भैँसी पुजेर रुद्राक्ष बोकेर सेतो वस्त्र लगाएर बाउको क्रिया बस्दा छोरो पनि मरेकै हो। ओलीले भन्नुभयो शासनमा लुब्ध दुर्योधन पनि यस्तै थियो, तर ऊ स्वाभिमानी थियो। यो चाहिँ प्रचण्ड पथ हो। प्रचण्ड पथ प्रधानमन्त्री प्रचण्ड छन्जेल गरिरहन्छ र रहिरहन्छन्। यो भनेको गन्तव्य र उद्देश्य नभएको सत्ता स्वार्थ मात्रै भएको हो, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू नागरिकता विधेयकको विपक्षमा नरहेको स्पष्टीकरण दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा विरोध गरेको थियो। त्यस विरोधमा स्पष्टीकरण दिँदै लामिछानेले आफूहरूले उक्त विधेयकको प्रतिनिधि सभामा छलफल गरेर मात्रै पारित गर्नुपर्ने धारणा राखेको बताउनु भएको हो। सदनमा छलफलमा ल्याएको भए विधेयकमाथि छलफल गरेर केही योगदान गर्ने र स्वामित्व लिन पाइने भनाइ आफूहरूको रहेको लामिछानेको भनाइ छ। बिहिबार प्रतिनिधि सभाको बजेटमाथिको छलफलमा भाग लिने क्रममा सभापति लामिछानेले नागरिकता विधेयकमा राजसभा कुनै समुदायको विरुद्धमा छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर नागरिकहरूलाई गुमराहमा राख्न खोजिएको बताउनुभयो। उहाँले आफूलाई राजनीतिको कुनै सरकार नहुँदा र भोट बैंकको आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगार र मिटर ब्याज पीडितको विषयमा आफूहरू मधेसी जनताको पक्षमा उभिएको बताउनुभयो। नागरिकले नागरिकता नपाउनु पीडा मलाई थाहा छ, साँच्चै नै छ। रविले भन्नुभयो जन्मसिद्ध नागरिकका सन्तानहरू र एकलामाको सन्तानको नागरिकता मेरो र तपाईँको जति नै सुनिश्चित छ र हुनुपर्छ। नागरिकता विधेयकमा रहेको एकल आमाले सन्तानलाई नागरिकता दिन बाबुको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्थामाथि पनि महिलामाथि विभेदकारी रहेको उहाँको भनाइ छ। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आर्थिक वर्ष 1981को बजेट समाजवादको यात्रा तय गर्नतर्फ चुकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुगमनमाथिको सामान्य छलफलमा भाग लिँदै दलीय आधारमा भाग लिँदै उहाँले बजेट कर्मचारी र स्रोत साधन सिंहदरबारमा नै थन्कनी गरी आएको भन्दै यसले वित्तीय सङ्घलाई र मर्मलाई आत्मसात गर्न नसकेको बताउनुभयो। कर प्रणालीमा प्रभावकारी सुधार नभएको भन्दै यसरी पुँजी विकास हुन नसक्ने उहाँको जिकिर छ। मुलुकको लैङ्गिक, वर्गीय, जातीय लगायतका विभेद अन्त्य गर्न बजेटले आवश्यक विषय समेट्न नसकेको दाबी गर्दै पुँजीगत खर्च बढाउन नारा लेखेर मात्रै नहुने र यसका लागि सार्वजनिक खरिद ऐन संशोधनको आवश्यक रहेको सांसद सुब्बाले बताउनुभयो। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले संसदमा भनेको उखान रेकर्डबाट हटेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा चौधरीले महिलाको अपमान हुने खालको उखान बोलेको भन्दै नेकपा एमाले सांसद दिपा शर्माले नियम आपत्ति गर्नुभएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले उक्त उखानलाई रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिनुभएको थियो। आर्थिक वर्ष 1981को बजेटमाथि छलफल गर्ने क्रममा सांसद चौधरीले मल आपूर्तिको विषयमा बोल्नु भएको थियो। किसानको माग अनुसार मल आपूर्तिको व्यवस्था मिलाउँ, तर अहिले पनि किसानको आवश्यकताको 25% मात्रै रासायनिक मल उपलब्ध गराउन सक्ने स्थिति छ। उहाँले भन्नुभयो बजेटमा हरित अर्थतन्त्र दिगो विकासको मन्त्र भन्ने नारा त दियौं, तर नारा सफल पार्ने जिम्मेवारी रहेको कहिल्यै मलसम्म दिन सकेनौं। जब धान रोप्ने बेला सुरु हुन्छ सरकार मलको खोजीमा भौतारिन्छ। जब पर्यो राति तब बुढी ताती भन्ने हाम्रो उखान नै छ।
सांसद शर्माले नियम आपत्ति जनाउँदै नेपाली उखानको प्रयोग गरेर महिलामाथि आक्रमण भएको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले क्रान्तिकारी आन्दोलनपछि हुर्केको युवा पुस्तामा ऐतिहासिक क्रान्ति चेतनाको प्रभावमा कमी देखिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। बिहिबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्रको निमित्त लडेका व्यक्ति र शक्तिहरूको नै क्रमशः स्वस्खलन र भ्रष्टीकरण, व्यवस्था परिवर्तनपछि जीवनमा त्यसको अपेक्षित प्रतिफलको अभाव जस्ता कमजोरी पनि आज संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न कठिन भएको उहाँको ठहर रहेको छ। उहाँले भन्नुभयो, गणतन्त्रका निमित्त लडेका नेताहरू नै सत्तामा पुगेपछि राजसी ठाटबाट रमाउनु, संघीयताको माहिम मानिएका नेताहरू नै निजी सत्तामा लिप्त हुनु र घोषित हुनु, संघीयता विरोधीसँग टाँसिन पुग्नु, धर्मनिरपेक्षताको दुहाई दिनेहरू नै चुनावी लाभका निमित्त धार्मिक कट्टरपन्थीहरूको हुलमा मिसिएर एकल धार्मिक राज्यको गलत गर्नु, समावेशी लोकतन्त्रका पक्षहरू सत्तामा पुग्दा चरम असमावेशी व्यवहार गर्नु, योभन्दा ठूलो विडम्बना के हुन्छ, उहाँले प्रश्न गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराधका घटना बढेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित नेपाल मोबाइल व्यवसायी महासङ्घको दोस्रो साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादको शिकारी भइरहेको बताउनुभयो। उहाँले साइबर शिक्षा र डिजिटल माध्यमको प्रयोग सम्बन्धी शिक्षा दिन नसक्दा समस्या बढेको बताउनुभयो। सामाजिक सञ्जालको दुरुपयोगका कारण आत्महत्या गर्नुपर्ने स्थिति समेत हुने गरेको उहाँले बताउँदै यसलाई समयमा नै नियन्त्रण र सम्बन्धित शिक्षा दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सूचना र प्रविधिमा हुने विकृतिका कारण युवा पुस्ताहरू भड्किएको बताउनुभयो। उहाँले नेपालमा साइबर सुरक्षा नीति नभएकाले पनि वर्तमान सरकारको त्यस सम्बन्धी काम गरिरहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षाको भित्तामा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो। त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने माग उठिरहेका बेलामा बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको हो। यसअगाडि आफ्नो कार्यकक्षमा रहेको नेपालको 3D नक्सालाई हटाएर महानगरपालिकाले मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो। मेयर शाह यति बेला भारत भ्रमणमा हुनुहुन्छ। भारत जानु अघि नै उहाँले महानगरको आफ्नो कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन दिएको र सोही अनुसार बिहिबार नक्सा राखिएको स्रोतले जनाएको छ। मेयर शाहको निर्देशनमा नै बिहिबार नक्सा राखिएको छ। स्रोतले भन्यो, मेयर शाह बस्ने कुर्सीको ठिक पछाडिपट्टि ठूलो नक्सा राखिएको हो। कोशी प्रदेश एमालेका उपनेता राम राणा मगरलाई पहिचान पक्षधरले मसौदा लिएका छन्। प्रदेश 1 पुनर्नामकरण सङ्घर्ष समितिका संयोजक डकिन्द्रमान सिंह थेगिमले मगरलाई कालो मसौदा लिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आज 80 जेठ 25 गते इनपा 11 सोयाकमा कोशी प्रदेश नामकरण प्रस्तावक राम राणालाई करिब सवा सोयाकवासी जनताले सवा 11 बजेको समयमा अचानक भेटेपछि गाडीभित्र एक बाल्टी पुरै कालो मोसो मोबिलले स्वागत गरी पठाएको र उहाँ सवार सेतो गाडी पनि कालो मोबिलले रङ्गाएर सजाएको पठाइएको खबर छ। यस्तै उदयपुरको गाईघाटमा प्रदेशसभा उपसभामुख सृजना दुनुवारलाई पनि पहिचान पक्षधरले दुर्व्यवहार गरेका छन्। उनी सवार गाडी छेकेर आक्रमणको प्रयास गरिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। गत फागुन 17 गते प्रदेश 1 ले कोशी नाम पाएसँगै यति बेला पहिचान पक्षधर सडक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आन्दोलनमा उग्र रूप लिन थालेपछि कोशी प्रदेश सरकारले बुधबार पहिचान पक्षधरलाई आन्दोलनको मागको सुनाई गर्नका निमित्त खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेङमाङको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका आरुबारीमा रहेको एक गुम्बामा दादुरा फैलिँदा 54 जनामा संक्रमण देखिएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका अधिकृत भरत भण्डारीका अनुसार गोकर्णेश्वरमा रहेको एक बौद्ध गुम्बामा दादुरासँग मिल्दोजुल्दो लक्षण भएका 54 जना बिरामी फेला परेपछि यीमध्ये 4 वटालाई नमुनामा टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रगत परीक्षण गर्दा दादुरा पुष्टि भएको हो। आरुबारीमा रहेको एउटा गुम्बामा 50 जना दादुराका लक्षण भएका बिरामी भेटिएका थिए।
तीमध्ये 5 जना नमुना परीक्षण गर्दा दादुरा पुष्टि भएको छ भने यही आधारमा हामीले 54मै दादुराको बिरामी भनेर मानेको र आइसोलेसनमा राख्न भनिएको छ भण्डारीको भनाइ छ। ल्याब रिपोर्टमा 4 जनामा पुष्टि भए पनि लक्षण देखिएका सबै दादुराका बिरामी हुन्, किनकि संक्रमण पुष्टि भएका बिरामीसँगै बसेका उनीहरूमा पनि दादुराकै लक्षण छ उहाँको भनाइ छ। दादुरा संक्रमण देखिनेमा 3 वर्षीय बालबालिकादेखि 38 वर्षका युवासम्म रहेको खोप अधिकृत भण्डारीले बताउनुभयो। नागरिकताको माग गर्नेहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। सरकारले जन्मसिद्ध नागरिकता भएकालाई सन्तानलाई पनि नागरिकताबाट वञ्चित गरेको भन्दै माइतीघरमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी वीरगञ्जका उत्तम कुमारले नागरिकता पाउने संवैधानिक अधिकारबाट आफूहरू वञ्चित भएको बताउनुभयो। विदेशी नागरिकहरूले सजिलै नागरिकता पाइरहेको तर आफ्नी छोरीले नागरिकता नपाएको उहाँको गुनासो छ। आफ्नो र आफ्नी श्रीमतीको जन्मसिद्धको नागरिकता भए पनि छोरीलाई नागरिकता नदिएको उहाँले सुनाउनुभयो। प्रचण्ड नेतृत्वको अहिलेको सरकारले सिफारिस गरेको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भइसके पनि सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण कार्यान्वयनमा आउन बाँकी छ। उत्तम कुमारले न्यायालय र कानुनी व्यवसायीप्रति पनि आक्रोश व्यक्त गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नयाँको नाममा सुरु भएको राजनैतिक यथास्थितिवाद र व्यापारिक पुँजीवादको पक्ष पोषण भएको बताउनु भएको छ। राजनैतिक दलहरूले नीतिगत तथा वैचारिक रूपमा आफूहरूलाई स्पष्ट रूपमा अगाडि बढाउन नसकेको र परिणामस्वरूप केही पपुलिस्ट राजनीतिकहरूको विकल्पको रूपमा आउन खोजिरहेको भए पनि सबै व्यापारिक पुँजीवादको पोषण पक्षधर रहेको बताउनुभयो। नयाँको नामबाट सुरु भएको राजनैतिक दलहरू यथास्थितिवादलाई पोषण गर्ने बाहेक अन्य ठोस आधार र धरातल नभएको उहाँको भनाइ छ। महासचिव पोखरेलले समाजमा असन्तुष्टिको विकल्पका रूपमा कहिलेकाहीँ पपुलिस्टहरू राजनीतिमा आउने गरे पनि समाज परिवर्तनको आकांक्षाहरूलाई सम्बोधन गर्न र समाजका समस्यालाई समाधान गर्न नसक्ने दाबी गर्नुभयो। समाजमा कुनै एउटा क्षेत्रबाट ख्याति प्राप्त गर्ने बित्तिकै राजनीतिमा आएर राजनीतिलाई सही बाटोमा डोर्याउन सकिन्छ भन्ने मान्यता सर्वथा अनुचित र गलत रहेको उहाँको ठम्ब्याइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भारतको संसद भवनमा राखिएको नक्सा सांस्कृतिक मात्र मान्ने हो भने नेपालले पनि ग्रेट नेपालको नक्सा बनाउँदा सहजपूर्वक स्वीकार गर्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै महामन्त्री थापाले लिम्पियादुरा लिपुलेक नेपालको भूमि भएको र यो भारतले फिर्ता गर्नुपर्ने बताउनुभयो। लिम्पियादुरा लिपुलेकमाथि नेपालको हक अधिकार कसैले पनि खोसेर लैजान सक्दैन उहाँले भन्नुभयो। यसका निमित्त कुनै विकल्प बारेमा नेपालले सोच्दैन, सोच्नु पनि हुन्न। भूपरिवेष्टित देश भएकाले बंगलादेशसम्म बाटो पुर्याउनु पनि नेपालको अधिकार भएको उहाँको भनाइ छ। साथै भोलि सीमा विवाद बारेमा छलफलमा जाँदा पनि भोलि समयले कहाँ पुर्याउँछ भनेर अनुगमन गर्ने र त्यसका आधारमा पोजिसन बनाउन जरुरी नभएको बताउनुभयो। महामन्त्री थापाले अगाडि भन्नुभयो, लिम्पियादुरा लिपुलेक हाम्रो भूमि हो, भारतले फिर्ता गर्नुपर्छ, यो हाम्रो पार्टीको धारणा हो उहाँको भनाइ छ। सांसदले तराई मधेसमा केही दिन यता चर्को गर्मीले जनजीवन कष्टकर बनाउँदै गएको भन्दै आवश्यक राहतका लागि सरकारको ध्यानकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा सांसद निर्मला कोइरालाले तराई मधेसका जिल्लामा गर्मीका कारण लु चलेको र जीवन कष्टकर भएको अवस्थामा विद्युत आपूर्ति नियमित नहुँदा जनजीवन जन कठिन भएकाले विद्युत नियमित आपूर्तिका लागि सरकारको ध्यानकर्षण गराएका हुन्। सांसद प्रदीप पौडेलले देशभर तापक्रम वृद्धि भएर 44 डिग्री सेल्सियस पुगेको र जनजीवन कष्टकर भएकोले कृषि क्षेत्रमा असर पुगेको अवस्थामा तत्कालीन र दीर्घकालीन समस्याको समाधानका लागि आवश्यक उपाय सोच्नुपर्ने बारेमा सरकारसँग माग गर्नुभयो। सांसद नारायणी शर्माले दाङको सिमानाका क्षेत्रका बासिन्दाका लागि खानेपानी, शिक्षा, स्वास्थ्यको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। सांसद निशा डाङ्गीले बागमतीका नाममा धेरै राजनीति भएको, सरसफाइका नाममा करिब 22 अर्ब खर्च भइसकेको तर अझै पनि प्रभावकारी काम नभएको भन्दै सरकारको ध्यानकर्षण गराउनुभयो। फुलमान बल निर्देशित सोशल ड्रामा फिल्म निर्फुललाई बुधबार बेलुका काठमाडौँमा प्रिमियर गरिएको छ। बिग मुभिज मल्टिप्लेक्समा आयोजित समारोहमा तामाङ झाँकी र वेशभूषाहरू झर्की झकाउ थियो। अभिनेता दायाङ राई, बुद्धि तामाङ लगायतको फिल्म टोली तामाङ पहिरनमा प्रस्तुत भयो। तामाङ कलाकारले डम्फो बजाएर कलाकारलाई हलमा स्वागत गरेका थिए। फिल्मकी शीर्ष अभिनेत्री शान्ति वाइवादेखि अभिनेत्री लुनिभा तुलाधर पनि प्रिमियर समारोहमा पुगे। 72 सालमा गएको विनाशकारी भूकम्पले धादिङको उत्तर क्षेत्र रुबी भ्यालीको एक परिवारमा ल्याएको पीडा र सङ्घर्षको कथा यसमा पेश गरिएको छ। भूकम्प गएपछिको परिस्थितिलाई पारिवारिक कथावस्तुमा मर्मस्पर्शी तुल्याइएको छ। फिल्ममा जिग्बे छोइङ्की, पुष्कर गुरुङ, राजन खतिवडा,
सरोज अर्याल, सरिता गिरी, लक्ष्मी बर्देवा लगायतको अभिनय रहेको छ। निर्देशक समेत रहेका बलको लेखनमा तयार भएको फिल्मलाई रुबी भ्याली सहित रसुवाको र सेम्प्रुबेसी त्यस्तै गरी काठमाडौँमा छायाङ्कन गरिएको हो। फिल्ममा अभिनेत्री रेखा थापाको विशेष भूमिका रहेको छ। नेपालले हङकङमा हुने एससीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कप खेल्ने भएको छ। नियमित तालिका अनुसार नेपालले यो प्रतियोगिता खेल्न पाउने थिएन, तर थाइल्यान्डले भिसा समस्याका कारण नाम फिर्ता लिएपछि नेपालले प्रतियोगिता खेल्ने अवसर पाएको हो। प्रतियोगिता जुन 12 देखि 21 अर्थात् जेठ 29 देखि असार 6 गतेसम्म हङकङमा हुँदैछ। एसियाली क्रिकेट परिषदबाट नेपालले बुधबार प्रतियोगिता खेल्ने प्रस्ताव आएकोमा नेपालले सजिलै स्वीकार गरेको नेपाल क्रिकेट संज्ञानले जनाएको छ। नेपाल आउँदो शनिबार वा आइतबार हङकङ जानेछ। प्रतियोगिताको समूह ए मा रहेको नेपालले आयोजक हङकङ सहित भारत र पाकिस्तानसँग खेल्नेछ। भारत र पाकिस्तानले प्रतियोगितामा सिनियर नभई ए टोली पठाउनेछन्। समूह बी मा मलेसिया, युए, बंगलादेश र श्रीलङ्का ए टोलीमा छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।